मान्छेले पहिले आमा आमै बोटमा पाए केरा केरा भन्दैन लिम्बुलाई त्यहाँ लासे भन्छ नजान्छ मुत्त छ कस्तो छ आसिम मिठो त्यो बोक्रो म्यागले दिनुपर्छ खाँदैन त्यो भैँसीलाई दिनु भैँसीले खाँदैन भैँसीले मात्रै खान्छ कतिको गुलियो रहेछ त एउट गुलियो रहेछ हौ फुर्यो त नाक पङ्गा छ चाङ सारौँ ए नाकमै दले छ गैँठेले कम्ती गाह्रो छ ल कुन चाहिँ तलबाट यस्तो घोचेर भक्कै दोबारेर चाहिँ तान्दा के काट छैन के अरे यो नकाटे क्या नचलाएर होला नि अलि अलि माथि पनि काट त्यो के चाहिँ ब्ल्याङ्कै भाँचिन्छ छिन्ने गरी होइन कि लडोस् मात्रै चट्टा छिन्यो भने त केरा बिग्रिहाल्यो नि नछिनुहोस् है नछिनुहोस् त्यो छिन्यो भने त फेरि भाँचिन्छ अलि माथि काट न त्यो उमा आफै दोब्रिन्छ हो त्याउँदै अरे ल आइगयो नि त्यो खुकुरी निकाल न बिस्तार अलि मुनि काट्नु नि दिद काट्नै नआउँदो रहेछ भाँचिन्छ ओ माइ गॉड त्यसलाई मार न ऊ चिल्छ त्यही घुम्दैछ देखेन विचार गरे चङ्खो हुनु त्यो पाकेको केरा खाँदो रहेछ कि ऊ हान न हान आइपुगो दिइहाल न त्यही केराको पात लिँदैन जाँठो हो त्यसले चाहिँ ऊ तयारी गरेर काटो त चेला लिम्मै दिनु त्यो केरा पाकेको छ नि त यहाँ क्यामेरा समेरा छिर तल झर्छ पेलेत्तै हुन्छ फेरि हो कसरी थाम्छ
एउटा केराले झन् नै ठेल्यो ए त्यही उसले खान थालेछ सावाले फेरि कुकुरी साह्रै लाग्ने भेटाइयो कि घरिमा धेरै पो आयो होला हौ अहिले छैन खाएको त्यो मलको तेलले यस्तो सावलले यस्तो मजाले खाइदिएछ अलि अलग बढ यो माथि चढाउ त जाऊ पहिले हेर त यी सावाले दुई कोसा खाइसकेछ ल्या छिटो नल्याएको त सक्ने होला ए पाकेको फेरि छुट्टै मिठो हुन्छ कि चलाउनु नि पारा आउँदैन छ हलो मिलाइँदैन कि के हो अलि छुट्टै छत्र हुन्छ केही हुँदैन त्यो मसिनो चिरेर भैँसीले दिनुपर्छ माथि तेरो लुगामा टाँसिन्छ टुप टाउको अलिक गरे ठोकिदिन्छ नि फेरि डिएममा लाग्यो भने त पुर्लुगा ढल्छ नि फेरि खाने कत्रो छ यसको हुन्छ लामोसम्म थाम्छ अरे नि कुरकुरेले यो अरूभन्दा यसले थाम्छ होला हो अरूभन्दा यो मात्रै डाँडा गाउँमा किन्नु माग्छ त झुन्डै राख्दैन होला होइन झुन्डै राख्छन् अनि यो चाहिँ लामो समयसम्म थाम्छ अरे फेरि चिनी चम्फर यो दुइटा साह्रै किन्दो रहेछ अरूभन्दा यो माथि हकटके बुढोले ल्याएको थियो त्यहाँदेखि त्याङबुङ सानो त्यहाँदेखि अनि छुट्टाउँदै छुट्टाउँदै ल्याएको त्यहाँ चोपले लुगा लगाउनु जाँदैन नि फेरि लु थुम्से ल्याउनु कि केमा कि डोकोमा माथि कति मजाले पो खाएछ साढे छ हौ चमेरा त होइन हौ सावा थियो परिहाल्छ माउले पछाड मान्छे लगेको उधार त्यो मसिनो चिरेर नफाल्ने अनि भैँसीले दिनुपर्छ त्यो चोप लाग्छ नि उता राख ऊ भाइले एउटा दे माग्दैछ दे न तासी दे न भाइले जान्दैन खायो त छोछो लु सानो मान्छेले पहिले आमा आमै बोटमा पायो केरा केरा भन्दैन लिम्बुलाई त्यहाँ लासै भन्छ नजान्छ मुत्तो छ कस्तो छ आसिम मिठो त्यो बोक्रो म्यागले दिनुपर्छ खाँदैन त्यो भैँसीलाई दिनु भैँसीले खाँदैन भैँसीले मात्रै खान्छ कतिको गुलियो रहेछ त गुलियो रहेछ हौ फुर्यो त नाक पङ्गा थियो चाङसारौँ ए नाकमै दलेछ गैँठेले बुझानु बोटमै पाएको त अनि मिठो हुन्छ नि त सिम्बु यो मारे आज कामी सार्की चौकी कुपा खोप्दा गर्नु काडाङ मात्रै